नमस्कार सगरमाथा विशेषमा स्वागत छ म कृष्ण तिमलसिना दर्शकबिन आज हामी यो बसाईमा धर्मको कुरा गर्छौं संस्कृतिको कुरा गर्छौं समग्र सभ्यताको कुरा गर्छौं र आसन्न नेपालसँग जोडिएका हिन्दू धर्म परम्परा संस्कृतिसँग जोडिएका चाड पर्व अनि त्यसमा गर्नुपर्ने धार्मिक अनुष्ठानसँग जोडिएका सन्दर्भ सामग्रीहरू आजको कार्यक्रममा हामी जोड्न खोजिराखेका छौँ संवादका लागि आज हामीले स्टुडियोमा ईश्वर कृष्ण महाराज प्रखर कथावाचक हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद सन्दर्भ चाहिँ मैले यही भदौ एक गतिबाट सुरु हुन लागेको एउटा अलिकति अनौठो खालको लागिराखेको छ है हामीले अनौपचारिक रूपमा सुन्दाखेरि धार्मिक प्रश्न उत्तर स्टुडियोमा धर्मगुरुहरू ल्याएर राख्ने अनि बाहिरबाट सहभागीहरूले धर्म कर्मसँग जोडिएका संवादहरू गर्न पाउने प्रश्न उत्तर गर्न पाउने राम्रो प्रश्न गऱ्यो भने पुरस्कार पनि पाउने भन्ने खालको केही हामीले डिजाइन सुनेका छौँ तपाईँले सुरु गर्न खोजेको यो कार्यक्रम कस्तो हो यो कार्यक्रमको प्रकृतिबाटै सुरु गरौँ न हामीले विशेष गरेर नेपालका तीर्थहरूको महत्त्व जगाउने पनि यो प्रयास हो भदौ एक गतेबाट 11 बजेदेखि त्यो कार्यक्रम प्रारम्भ हुन्छ र शरद टिभीबाट लाइभ पनि हुन्छ त्यो कार्यक्रम यसमा हामीले विभिन्न धार्मिक प्रश्नहरू गर्छौँ र भक्तहरूले देशभरिबाट त्यसको प्रश्नको उत्तर दिनुहुन्छ र केही जिज्ञासा केही प्रतिक्रिया र केही प्रश्नहरू छन् भने प्रश्न पनि गर्न मिल्ने देशका विभिन्न सन्त महात्माहरूलाई स्टुडियोमै बोलाएर हामीले प्रश्नोत्तर कार्यक्रम प्रारम्भ गराउँछौँ र जसले सही उत्तर दिनुहुन्छ पुरस्कार पनि अत्यन्त राम्रो पुरस्कार पनि व्यवस्थापन जस्तो कि सङ्गीतका वाद्यवादनदेखि लिएर हार्मोनियमदेखि लिएर यस्ता वाद्यवादनहरू पुरस्कारमा राखेका छौँ समग्रमा सनातन संस्कृतिको रक्षाको लागि र व्यक्ति व्यक्तिमा सनातन संस्कृतिको बोध होस् र नेपालका तीर्थहरूको महिमा पनि जगाउन सकियोस् भन्ने सत्प्रयास यो कार्यक्रमबाट सुरु गरिँदैछ यो कार्यक्रममा सहभागी हुनको लागि जस्तो सगरमाथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण हुँदैछ भन्नुभयो म स्टुडियोभित्रै आएर तपाईँलाई जवाफ दिनुपर्ने हो कि अथवा तपाईँहरूले टेलिफोन लाइन खुल्ला गर्नुहुन्छ कि अथवा कुनै सामाजिक सञ्जालको मद्दतबाट लिनुहुन्छ अथवा बाहिर गएर सडकमा प्रतिक्रिया जोडेर लिएर आएर त्यसलाई प्रसारण गर्नुहुन्छ कस्तो खालको हो यो सहभागिताको सन्दर्भमा यसलाई हामीले दुईवटा पाटा गराएका छौँ एउटा त फेसबुकबाट लाइभ हुन्छ सामाजिक सञ्जालको माध्यमबाट पनि प्रत्युत्तर दिन मिल्छ र अर्को कुरा हामी नम्बर दिन्छौँ कार्यक्रमको लाइभमै नम्बर दिएका हुन्छन् त्यसमा फोन गरेर पनि त्यसको सही उत्तर दिन सकिनेछ सामाजिक सञ्जालबाट पनि एक किसिमको त्यो कार्यक्रम चलिरहन्छ भने प्रत्यक्ष रूपमा फोन गरेर पनि प्रत्युत्तर दिन सकिने यस्तो खालको व्यवस्था गरेका छौँ करिबन 2 हप्ताको मोटामोटीको कार्यक्रमको डिजाइन छ लम्बिन सक्छ घट्न सक्छ त्यसमा यो सहभागीहरू धर्मगुरुहरू चाहिँ कसरी छनौट गर्नुभएको छ कुन खालका धर्मगुरुहरू आउनुहुन्छ कस्तो खालको प्रवचन दिनुहुन्छ तपाईँले भने जस्तै धार्मिक क्षेत्रको पहिचान गराउने मात्रै हो कि अथवा त्योभन्दा बाहेक हामीले यो प्रोग्राममा 3 पाटामा राखेका छौँ एउटा त हामीले प्रवचनात्मक कार्यक्रम हुन्छ होइन धार्मिक प्रवचनात्मक कार्यक्रम हुन्छ तीर्थ परिचय सम्बन्धी नेपालका तीर्थको महत्त्व उजागर गर्ने र विशेष गरेर गोकर्णेश्वर महिमा पनि भनेको छौँ हामीले गोकर्णेश्वर कार्यक्रम पनि विशेष आइरहेको हुनाले र अर्को पाटो भनेको त्यो प्रश्नोत्तर 3 भागमा हामीले विभाजन गरेर कार्यक्रमलाई व्यवस्थित गरेका हुन्छौँ लगभग 11:30, 12:30, 3:30, 4:30 प्रोग्राम चल्ने भएको हुनाले धेरै हामी प्रोग्राम त्यसमा समायोजन गरेका छौँ सन्त महात्माहरूको हकमा चाहिँ अब जसलाई समय छ विशेष गरेर विशिष्ट खालको विद्वान गुरुहरूलाई जसले प्रवचन दिँदै हिँड्ने पनि गर्नुभएको छ जसका प्रवचनबाट लाखौँ मान्छेहरूले लाभान्वित पनि भएका छन् यस्ता सन्त महात्माहरूलाई हामी निमन्त्रण गर्छौँ र गुरुहरूलाई प्रवक्ताहरूलाई निमन्त्रण गर्छौँ र उहाँहरूसँग हामी आफू पनि छलफल गर्छौँ जस्तो सनातन संस्कृतिको महत्त्व हिन्दू राष्ट्रको आवश्यकता र हाम्रा वेद विज्ञान सम्मत छन् यसलाई कसरी पुष्टि गर्न सकिन्छ यावत कुराहरूमा हामी चर्चाको विषय बनाउनेछौँ र मूलतः हरेक विधिबाट सनातन संस्कृतिको संरक्षण नै हाम्रो मूल उद्देश्य र ध्येय हो यसमा यी र यस्ता खालका कार्यक्रमहरू मैले योभन्दा अघिल्लो संवादमा पनि तपाईँसँग यही जिज्ञासा राखेको थिएँ एक्लै पक्कै पनि सम्भव हुँदैन हजुर खर्च व्यवस्थापनको कुरा पनि सँगसँगै जोडिएर आउलान् तपाईँले भन्नु अतिथिहरूको व्यवस्थापनको कुरा पनि सँगसँगै जोडिएर आउलान् यो समग्र कार्यक्रमको व्यवस्थापनको कुरा जोडिएर आउँदै गर्दाखेरि यो कार्यक्रम गर्दाखेरि यो गुरुलाई चाहिँ के फाइदा रहेछ भनेर दर्शकले प्रश्न गर्न सक्छन् कि तपाईँलाई हजुर यो कार्यक्रम लम्बिँदै गर्दा सहभागिता लम्बिँदै जाँदाखेरि त्यसको समय अर्थमा हेर्दाखेरि चाहिँ हरेक घरलाई मन्दिर बनाउनुपर्छ भन्ने तपाईँको अभियान छ त्यसमा कुनै आशंका रहेन तर यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ यसो यो गर्नुको पछितिरका आशयहरू के हुन् ठुलो फाइदा छ हजुर ईश्वर कृष्णलाई जति फाइदा कसैलाई पनि छ
यति फाइदा छ कि व्यक्ति व्यक्तिमा भगवत भक्ति जागृत हुनेछ, व्यक्ति व्यक्ति सुसंस्कृत हुनेछन् र सनातन धर्मका पथिकहरू जसले पूर्वजलाई महाजनो येन गतः सपन्था, हाम्रा पूर्वजहरू यही बाटोमा हिँडे हामी पनि यही बाटोमा हिँड्नुपर्छ भन्ने मात्रै मान्यता राखेर पनि सनातन धर्ममा अडिग रहेका व्यक्तिहरू हुनुहुन्छ। अब बुझ्नुपर्छ कि बुझेर प्रीति गाँसियो भने त्यो प्रीति दिगो रहन्छ। मैले धेरै पटक भन्ने पनि गरेको हुन्छु, सम्बन्ध जोड्दा बिना जानेर नजानिकन नबुझिकन उसका भित्रका भित्री उसको स्वभाव उसको स्वरूप उसको सम्पूर्ण कुरा नबुझिकन प्रीति जोडियो भने के हुन्छ भने त्यो डिभोर्स हुन्छ, त्यो चाहिँ दिगो रहँदैन। यसै गरिकन हामी हिन्दू त हौँ, हाम्रा पूर्वज हिन्दू थिए, हाम्रो रोममा सनातन संस्कृति बसेको छ, तथापि हामी नबुझिकन त्यसलाई बुझेर यसको महत्त्व के छ, यसको वैज्ञानिक पक्ष के छ, र हामी गर्वको साथमा सारा विश्व सनातनमय भण्डारा गोरेहरू र त्यसपछि कालेहरू अफ्रिकादेखि लिएर अमेरिका अति विकसित मुलुकका मान्छेहरू सनातन धर्मका पथिक भएन त हामी नबुझिकन पथिक भएका छौँ। जहाँबाट सनातन संस्कृतिको प्रादुर्भाव भयो, अष्टादश पुराण 18 पुराण यहाँ रचना भए, नेपालमै भए, गीता ज्ञान त यहीँबाट प्रादुर्भाव भयो होइन, बुद्धको ध्यान सारा विश्वमा अहिले डिप्रेसन मुक्त विश्व बन्नको लागि बुद्धको ध्यानको आवश्यकता हरेक व्यक्तिले बुझिरहेका छन्। यहीँबाट प्रारम्भ नेपालबाट प्रारम्भ भयो तर हामी त्यसको गहिराईमा पुगेका छैनौँ। हाम्रो यो कार्यक्रमले म जन्मजातै हिन्दू हुँ, मैले किन गहिराईमा जानु पर्यो भन्ने खालको मानसिकताले काम गरेको। हजुर हजुर, पक्कै पनि गीताको ज्ञानलाई बुझ्नु आवश्यकता छ, बुद्धको ध्यानलाई बुझ्नु आवश्यकता छ, र हाम्रो सनातन संस्कृति यति विज्ञानसम्मत छ, यसलाई अङ्गीकृत मात्रै होइन यसलाई बुझेर यसमा प्रविष्ट हुन आवश्यकता छ भन्ने भावलाई जगाउँछौँ हामीले। त्यस कारणले मलाई जति फाइदा कसलाई होला यो कार्यक्रमले, ओहो खर्च पक्कै पनि छ यसमा, खर्चको विषय हुन्छ, हाम्रो विश्व जागरण महाअभियान ट्रस्टले नै यसलाई व्यवस्थापन गर्दैछ, र हामी अतिथि अभ्यागत पाहुनाहरूलाई बोलाउँछौँ, र विशेष गरेर हामीले मुख्य यजमान निर्मल सरलाई राखेका छौँ यसको व्यवस्थापकमा मुख्य यजमान भन्दै थियो, किनभने ठुलो खर्च पनि हामी गर्न नपरेको अवस्था पनि हो। जस्तो कि सगरमाथा टिभीले दिनमा 4 घन्टा 14-15 दिनसम्म लगातार लाइभ गर्दा खर्च कति आउँछ त्यो हजुरलाई पनि अनुभव छ, हामीले दिन सक्दैनौँ। हाम्रो सनातन धर्म प्रचार गर्ने हो, सनातन धर्मप्रतिको एउटा समर्पण, पक्कै पनि मुख्य यजमान नै हामीले निर्मल सरलाई राखेका छौँ, त्यस कारणले हामी ढुक्क छौँ। खर्च जति हुन्छ त्यो भगवान्ले व्यवस्था गर्नुहुन्छ, यो भगवत कर्म हो। यो लगत्तै चाहिँ गोकर्णेश्वरमा 16 श्राद्ध लक्षित अर्को कार्यक्रम गरिराख्नु भएको छ। अब यता भदौ 1 गतेबाट हुने कार्यक्रम जति सक्दो हेरिदिनु पर्यो, प्रतिक्रिया जनाइदिनु पर्यो, ऐक्यबद्धता जनाइदिनु पर्यो, सहभागिता जनाइदिनु पर्यो। यसमा मेन कुरा के पनि छ भने कृष्णजी, म एउटा कुरा भन्न खोजिरहेँ, हजुर कृष्ण म चाहिँ ईश्वर कृष्ण। अब देशभरि हेर्ने भने अब अहिलेको पछिल्लो चरणका मान्छेहरूको नाम त भगवान्का नाम नहोला नै होइन, पहिलेको जस्तो हाम्रो अमेरिकादेखि माथिका हेर्ने हो भने सबै भगवान्, कोही कृष्ण कोही राम कोही श्याम कोही गीता कोही जे होस् सबै भगवानका नाम भएछ। हिन्दू धर्म ग्रन्थमा जोडिएका नामहरू सबै छन्। हाम्रा पूर्वजहरू कति विज्ञान कति वैज्ञानिक रहेछन् त हाम्रा पूर्वजहरू, भगवान्को नाम कलियुगमा भगवान्को नामभन्दा ठुलो धर्म केही पनि छैन होइन। हरेर नामै केवलम, कलियुगमा भगवान्को नाम जप गऱ्यो भने मुक्ति मिल्छ भन्ने जुन सिद्धान्त शास्त्रीय सिद्धान्त छ, कृष्ण नाम राखिदिनु भयो, ईश्वर कृष्ण नाम राखिदिनु भयो, ताकि दिनमा 10 पटक 20 पटक भगवान्को चर्चा भइरहोस् होइन। त यो के हो भने हामीले यो भावलाई जगाउनु आवश्यकता छ। अहिले जेम्स सेम प्रिन्सदेखि लिएर विदेशी नामहरू आइसके, पश्चिमा संस्कृति हाई भइसक्यो, त्यसमा कुनै पनि फाइदा छैन, कुनै पनि पक्षबाट फाइदा छैन, न बाँच्नेरी फाइदा छ न मृत्यु पश्चात फाइदा छ। त्यस कारणले यसलाई पनि हामी उजागर गर्छौँ। र विशेष अरू कुरा के पनि छ भने जुन 16 श्राद्धमा भदौ 28 असोजको 11 हामी कार्यक्रम गर्दैछौँ, त्यहाँ लाखौँ लाख भक्तहरू यति धेरै सहभागिता हुने भयो कि त्यो अब व्यवस्थापन गर्न पनि कठिनाइ हुन्छ कि भन्ने टेन्सन हुन सुरु भयो कि। त्यस कारणले गर्दा हामीले अब त्यसको कसरी व्यवस्थापन गर्ने, कसरी भागवत सङ्कल्प गर्ने, कसरी बाती बाल्ने, ती कुरा पनि प्रष्ट गर्नुपर्ने आवश्यकता भयो। त्यो पनि जनतालाई, अब लाखौँ मान्छे अब आउँदै हुनुहुन्छ, ती लाखौँ मान्छेहरूलाई कसरी व्यवस्थापन गर्ने, 21 करोड दीप प्रज्वलन, हजुर त्यो व्यवस्थापनको लागि पनि यो लाइभ हामीले गर्न आवश्यकता देखियो, किनभने भक्तलाई टेलिभिजन हेरेर कसरी त्यहाँ जानुपर्दो रहेछ, भागवत सङ्कल्प कसरी गर्नुपर्ने रहेछ, यावत कुराहरू सारा सन्देश हामीले त्यो लाइभ टेलिकास्टमा दिन सक्ने भयौँ। त्यस कारणले पनि हामीले गोकर्णेश्वरको त्यो कार्यक्रमभन्दा अगाडिको एउटा पूर्व तयारी स्वरूपको कार्यक्रम पनि भयो, त्यो पनि हो। गोकर्णेश्वरको कार्यक्रम चाहिँ के हो, जस्तो 216 भागवत भाषण हजुर र 21 करोड दीप प्रज्वलन भन्दा बाहेकहरू हामीलाई त्यति धार्मिक ज्ञान छैन, अब यो समग्रतामा यसको धार्मिक अर्थ के राख्छ, यो पितृलाई सम्झिनुपर्ने एउटा 16 श्राद्धको समयमा गरिराख्नु भएको छ, गएको वर्ष
यस्तै खालको कार्यक्रम गरेर गोकर्णेश्वरको मन्दिरको छान फेर्ने काम पनि भयो हजुर त्यो देखिएको काम एउटा भयो अब यसपटक तपाईले यो गरिरहँदाखेरि यो गरिसके पछाडी समाजले राष्ट्रले के पाउँछ र यहाँनिर यो गर्ने विधिहरू चाहिँ के हुन् अलिकति धार्मिक हिसाबमा स्पष्ट पारिदिनुस् हामी त अनभिज्ञ छौँ है हजुर हजुर कृष्णजी पक्कै पनि सही प्रश्न गर्नुभयो यो विषयमा म बोल्न पनि खोजिरहेको थिएँ यसलाई हामीले 21 करोड दीप प्रज्वलन भनेका छौँ जसमध्ये लाख दीप बाल्दाखेरि नै मोक्ष प्राप्ति हुन्छ भनिरहेको ठाउँमा तपाईँ 21 करोडको कुरा गरिराख्नु भएको छ मैले मात्र 21 करोड बाल्ने होइन कृष्णजी यसमा पुरै देशभरिबाट एउटा घरबाट 21,000 बत्ती भनेको छौँ हामीले प्रत्येक परिवारले 21,000 बत्ती बालौँ भनेर अभियान सुरु गऱ्यौँ र अहिलेसम्म 17 करोड बत्ती हाम्रोसँग खातामा छ भक्तले फोन गरेर म यति लिएर आउँदैछु मेरो पितृगण उद्धार होस् भारतको गयाभन्दा 100 गुणा बढी महत्त्वपूर्ण तीर्थ नेपालमा छ उत्तर गया गोकर्णेश्वर हो धुन्धुकारीको उद्धार दुनियाँमा कहीँ पनि गएर भएन कहीँ पनि उद्धार नभएपछि भगवान् सूर्यसँग प्रश्न गर्नुभयो गोकर्णजी महाराजले गोकर्णजी महाराजलाई श्रीमद् भागवतान् मुक्ति हि सप्ताहम वाचनम कुरु भनेर भागवत महात्म्यमा आउँछ श्रीमद् भागवत सप्ताह गोकर्णेश्वरमा गएर गरेपछि पितृको उद्धार हुन्छ त प्रेतात्माको मुक्ति हुन्छ भनेपछि दुनियाँमा कहीँ पनि नभएको उद्धार यहाँ गोकर्णेश्वरमा आएर भएको इतिहास त हामीले पढेकै छौँ सुन्ने गरेका छौँ त यो गोकर्णेश्वर तीर्थ यति महत्त्वपूर्ण तीर्थस्थल छ यसमा हामीले समग्रमा के गर्न खोजेको कुरा के हो भने जसले घरमा पुराण लाउनु भएको छैन नियम के छ भने हाम्रो सनातन धर्ममा कोही घरमा मृत्यु भएपछि बुबाको होस् आमाको होस् कसैको मृत्यु भएपछि वर्ष दिनभित्रमा पितृमोक्षको लागि भागवत गर्नुपर्ने नियम छ घरमा गर्दा ठुलो खर्च आउने 10 लाख खर्च हुन्छ अतिथि बोलाउनु पऱ्यो आफन्ती बोलाउनु पऱ्यो खाना व्यवस्था गर्नु पऱ्यो टेन्ट लगाउनु पऱ्यो पण्डितजी बोलाउनु पऱ्यो होइन त्यो सबै गर्दाखेरि खर्च एकतर्फ छ अर्कोतर्फ त्यो व्यवस्थापन गर्न पनि साह्रै गाह्रो र जो काठमाडौँमा फ्ल्याटमा बस्नुहुन्छ भाडामा बस्नुहुन्छ उहाँहरूलाई त त्यो सोच्नै नसक्ने अवस्था त्यस कारण सामूहिक रूपमा यस्तो पवित्र तीर्थस्थलमा हामीले सामूहिक रूपमा पुराणको आयोजना गरौँ न भन्ने हाम्रो संस्थाले आयोजना यो बनायो र अहिले त्यसलाई हामीले अगाडि बढायौँ सुरु गर्दा मात्र 108 भागवत गर्ने भन्ने हाम्रो सङ्कल्प थियो 108 मात्रै गर्ने भन्ने सङ्कल्प थियो त्यो 108 त जुन दिन भन्यो त्यसको लगभग एक महिनाभित्रमै सबै भक्तहरूले हामी गर्छौँ भनेर त्यो सकिएपछि यति धेरै फोन आउनु थाले कि हामीले पनि गर्नु पऱ्यो हामी छुट्नु भएन महाराजी हामी भागवत पुराण गर्न गरेका छैनौँ कतिपयले घरमा गरिसक्यौँ तर पनि गोकर्णेश्वरमा यति थोरै शुल्कमा गोकर्णेश्वरमा पुराण हुन्छ भने हाम्रो पितृगणमा पुरै भागवत वेदी स्थापना गरेर हुन्छ भने हामी पनि सहभागी बन्छौँ हुन्न र घरमा त गरिसक्यौँ तर त्यहाँ पनि गर्छौँ भन्ने पनि धेरै भक्तहरू हुनुहुन्छ र गजब कुरा के छ भने कार्यक्रम सुरु हुन अझै एक महिना बाँकी छ अहिलेसम्म 180-185 भक्तहरू धेरै भक्तहरूले भागवतको लागि यजमानको नाम दर्ता भइसकेका छ त 200 अब 200 माथि लान सक्दैनौँ हामी कृष्णजी किनभने त ठाउँ नै पुग्दैन त्यहाँ गोकर्णेश्वर वारी पारी सबैतिर गर्दाखेरि पनि त 216 बढी वेदी बनाउनु त ठाउँ नै नभएको हुनाले बढाउन नसकिने अवस्थामा छौँ र अब म एकदम त्यो विषयमा सोचिरहेको छु अब 8-10 दिनभित्रमा लगभग एक महिना पनि बाँकी छ कार्यक्रम सुरु हुन 8-10 दिनभित्रमा त्यो लगभग सबै सकिन्छ तथापि जसलाई जसको भाग्यमा छ उहाँहरूले पाउने कुरा हो र ए र 216 चाहिँ भागवत हामी गर्छौँ गजब कस्तो त्यो होला हजुर कस्तो त्यो दृश्य होला हामी अचम्म परिरहेछु 216 वेदी हुन्छन् 216 ब्राह्मणहरू बसेर एउटै स्वरमा भागवत पारायण गर्दै 16 दिनसम्म समस्त पितृ उद्धारको निमित्त प्रार्थना गरिरहँदा त्यो गजब ऐतिहासिक त्यो दृश्य हुनेछ र 21 करोड बत्तीमध्ये 17 करोड बत्ती दर्ता भएका छन् अरू दर्ता क्रम भइरहेछ अब यो जस्तो यसको धार्मिक महत्त्व चाहिँ के हो खास अब ठाउँको उत्तर गयाको महत्त्वको त कुरै रहेन तर धार्मिक हिसाबमा हामीले जुन यो गरिराखेका छौँ 16 श्राद्धको समयमा यसको धार्मिक महत्त्व चाहिँ के हो श्राद्ध पक्ष यो पितृपक्ष नै हो जसमा हामी हरेक नेपालीहरू शुद्ध भएर घरमा बस्छौँ श्राद्ध नगर्नेहरू पनि लसुन प्याजसम्म घरमा चल्दैन 16 श्राद्धमा बाहिरको खाना हुँदैन बाहिरी कुरा खान हुँदैन घरकै शुद्ध खानुपर्छ किनभने 16 श्राद्ध पितृकर्म हो पितृपक्ष हो यो श्राद्धको विषय हो हामी प्रणत भएर श्रद्धाव्रत भएर आफ्नो समस्त पितृको चिन्तन गर्छौँ समस्त पितृको उद्धारको निमित्त कामना गर्छौँ त्यस कारणले यो 16 श्राद्ध पक्ष जुन छ यो पितृको स्मृति गर्ने पक्ष हो र 16 श्राद्धमा भागवतको महत्त्व के त भन्ने जो प्रश्न हो भने भागवत अष्टम स्कन्दको 24 अध्यायमा को श्लोक अन्तिम श्लोकमा छ देवान पितृन पाठ है त्यस्तै श्लोकसम्म यहाँ श्लोक याद भएन 16 श्राद्धमा श्राद्ध गरिसकेपछि पितृको नाममा भागवत सङ्कल्प गर्यो भने त धेरै महत्त्वपूर्ण हुन्छ भनेर
शास्त्रमा भागवतमै पनि लेखेको अवस्था छ र हामी घर घरमा गयो जस्तो श्राद्ध गरेपछि हाम्रो प्रचलन के छ भने श्राद्ध श्राद्धकै दिन पनि भागवतको एकाह गराउने प्रचलन छ देशभरि नै त्यो प्रचलन छ तदनन्तर त्यस्तै अनुरूप नै हामीले यो कर्म गरेका हौँ यद्यपि यदा कदा कहीँ कहीँ विरोधाभास कुराहरू पनि भएका छन् भने पनि सुन्या छ अहिले शुक्र अस्त छ नि त शुक्र अस्तको बेलामा 216 भागवत गर्न लायो ईश्वर कृष्णले के गर्न लायो ईश्वर कृष्णले भनेर यद्यपि हाम्रो विरोधाभास त केही गर्छु भनेकालाई खुट्टा तान्ने प्रचलन त जहाँ पनि हुन्छ त स्वाभाविक कुरा हो तथापि यो हो यो हामीले जुन भागवत गर्दैछौँ विशुद्ध पितृकर्म गर्दैछौँ श्राद्ध गर्नुहुन्छ भने यो भागवत गर्नुहुन्छ श्राद्ध हामी घरमा गर्छौँ भने यदि श्राद्ध शुक्र अस्तले श्राद्ध पनि रोकिदिन्छ भने त यो भागवत गर्नु हुँदैन त्यस कारण पितृकर्म विशुद्ध पितृकर्म हो हामी पहेँलै वस्त्र प्रयोग गर्छौँ पहेँलै टिका प्रयोग गर्छौँ र पहेँलै सम्पूर्ण कुरा विशुद्ध पितृकै निमित्त कर्म गरिएको हुनाले यसलाई शुक्र अस्तले कुनै पनि छैन किन शास्त्र प्रमाणसहित हामीसँग छन् त्यस कारणले यसलाई सम्पूर्ण भक्तहरूलाई हामीले यसलाई निवेदन पनि गर्न खोजिरहेका छौँ र यो इतिहासकै ठुलो कार्यक्रम भनेर हामीले भनिरहेछौँ किन भनिरहेछौँ भने यो 200 हामी जस्तै म जस्तै 216 ब्राह्मण देवताहरूले एकै ठाउँमा भागवत गरेर हामी कहीँ देखाए पनि छैन मैले सायद त्यो व्यवस्था पनि हो अवसर पनि पितृको लागि मोक्ष गर्न गराउने एउटा अवसर पनि हो अब यहाँनिर तपाईँको यो गोकर्णेश्वरमा हुने कार्यक्रममा नाम टिपाएका सङ्कल्प गरेका भक्तजनले तपाईँको यो भदौ 1 गतेदेखि हुने कार्यक्रममा सहभागिता जनाउने सम्भावना देखियो कि तपाईँ यता त्यो कार्यक्रम गरिराख्नु भएको छ यता प्रत्यक्ष प्रसारण जोड्न खोजिराख्नु भएको छ अब यी सहभागीहरूले तपाईँलाई सोध्न सक्ने प्रश्नहरू के हुनसक्छन् सबै कुरा प्रश्न जस्तो कि हामी कसरी भागवत गर्न कसरी आउँछौँ हामी कहाँ बस्छौँ कसरी खान्छौँ हामी सङ्कल्प गर्ने कति बजेदेखि हो हाम्रो पाठ कति बजेदेखि हुन्छ हामी बत्ती कसरी बाल्छौँ बाती बाल्ने कसरी हो सङ्कल्प महासङ्कल्प कहाँ गर्छौँ सबै कुरा त्यो लगायत अरू कुरा पनि धार्मिक कुराहरू कसरी गर्न सकियो साँच्चै पितृमोक्ष हुन्छ त कसरी अनुभव गर्ने जस्ता कुरा नै प्रश्न गर्न सकियो नि त मतलब सबै खालका यो कार्यक्रमसँग जोडिएका जिज्ञासाहरू यहाँ आएर हजुर पोखिने लाइभमा लाइभ भदौ 1 गते तपाईँले भने जस्तै त्यहाँ त अरू धार्मिक गुरुहरू पनि आउनुहुन्छ हजुर शुक्र अस्तमा यो गर्न हुने हो कि नहुने हो ईश्वर कृष्ण महाराजीले त यो गर्छु भनेर सङ्कल्प गरिराख्नु भएको छ अरू धर्मगुरुसँग पनि सहभागीहरूले प्रश्न गर्न पाउने भए थप स्पष्ट हुन्छ नि यो अन्यल जुन तपाईँले उठाइराख्नु भएको अब चाहिँ जस्तो अलिकति यो कार्यक्रमबाट बाहिर है हाम्रा पूर्वजहरूले छाडेर गएको एउटा हिन्दू धर्मको विरासत हामीले मासेर खायौँ पश्चिमा संस्कृतिले सिद्ध्यायो हाम्रो धर्म अतिक्रमण पर्यो भनेर हामीले वर्षौँदेखि यो विशेष गरी 62-63 सालपछि भनिआएको गुनासो तपाईँ र तपाईँ जस्तै धर्मगुरुहरूले यस्ता अभियान चलाउँदै गर्दा नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ अथवा नेपाललाई बौद्ध राष्ट्र बनाउनुपर्छ धर्मनिरपेक्ष राष्ट्र चाहिँ राख्नै हुँदैन भन्ने मान्यतामा कतिको मलजल पुगिराखेको छ विडम्बना कहाँनिर छ भने हाम्रा यो देशका उच्च स्तरका नेताहरू अधिकांश हिन्दू हुनुहुन्छ र अधिकांश ब्राह्मण पनि हुनुहुन्छ फेरि ब्राह्मण चुच्चे नागवाला भन्छ नि ब्राह्मण नै हुनुहुन्छ धर्म नमान्ने त होइन तर धर्मलाई भन्दा बढी राजनीतिलाई बढी प्राथमिकता दिएको देखियो मैले जो जसलाई भेटेको छु हाम्रो कार्यक्रममा धेरै नेताहरू पुग्नुहुन्छ सबै पार्टीका नेताहरू पुग्नुहुन्छ सबैसँग मैले निवेदन गर्ने गरेको छु पार्टीभन्दा धेरै माथिको हो है धर्म धर्मलाई बर्बाद पारेर पार्टीमा माथि चढ्छु भन्ने चाहिँ नसोच्नु होला धर्ममासीको राजनीति के मरेपछि पनि मरेपछि धिकार होला पूर्वजले माथिबाट गाली गर्लान् थुक्लान् तिम्रो बाँच्ने जिन्दगी भनेको अब धेरै भए 20-30 वर्ष होला त्यसपछिको पनि जीवन छ नि त म नेताजीहरूसँग मैले निवेदन गर्ने गरेको छु एकदमै करबद्ध निवेदन गर्ने गरेको छु धर्मभन्दा माथि केही पनि छैन त्यस कारणले सनातन धर्म रक्षाको निमित्त पहल गर्नु पऱ्यो भन्दा मुसुक्क हाँसेर मनसँग बोल्दाखेरि हो हामी गर्नुपर्छ भनेर हरेक नेताहरूले प्रत्युत्तर दिएका हुन्छन् हरेक नेताहरू सबै पार्टीका नेताहरूले हाम्रो अधिकांश कार्यक्रममा उच्च स्तरका नेताहरू पनि पुग्नु भएको हुन्छ उद्घाटन सत्रमा विशेष प्रत्येक दिन हामी प्रमुख अतिथि बनाएर पनि लैरहेको हुन्छौँ अलग अलग राखेर हेर्दाखेरि सबैको एउटै मुस्लो छ हिन्दू राष्ट्र चाहिन्छ सनातन संस्कृति चाहिन्छ धर्म रक्षा गर्नुपर्छ सबैले भनेका छन् तर एक ठाउँमा पुगेपछि त्यहाँ के हुन्छ कुनै त्यो अचम्म लगाइरहेको छ र जे हुनुपर्ने त्यो बिल्कुल भएकै छैन सनातन धर्म रक्षाको लागि हिन्दू राष्ट्र चाहिन्छ हाम्रो पहिचान यसमै छ र हाम्रो समृद्धि पनि यसमा लुकेको छ विश्वका अरबौँ हिन्दूहरूले एउटा मन्दिर आस्थाको रूपमा नेपाललाई हेरिरहेको अवस्था हो त्यस कारणले यो राष्ट्रको समृद्धिको लागि पनि हिन्दू राष्ट्र आवश्यकता छ चाहे अन्य धर्मका आस्थावान व्यक्ति किन हुन् चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम हुन्
जुनै व्यक्ति यदि राष्ट्रियताको हिसाबले कुरा गर्ने हो भने यो राष्ट्र समृद्धिको लागि चिन्तन कुनै व्यक्तिले गर्छ कुनै नेताले गर्दछ भने हिन्दू राष्ट्रले गर्दा यो राष्ट्रको समृद्धि ठूलो समृद्धि सम्भव छ त्यसकारणले हामीले हरेक नेताहरूलाई अलग अलग राखेर त बोलेका छौँ एकै ठाउँमा राख्न चाहिँ नसकिएको अवस्था हो त्यस्तै गरिकन धर्मगुरुहरू पनि एउटै मुस्लिममा एउटै र केन्द्रमा नआउनु भएको हो कि भन्ने पनि कुरा छ सबै देशभरिका सम्पूर्ण सन्तहरू धर्मगुरुहरू धर्म प्रचारकहरू एउटै धारामा आएर यदि यसको आवाज बुलन्द गर्ने हो भने त्यति गाह्रो पनि छैन हिन्दू राष्ट्रको लागि भन्ने कुरा पनि छन् र सबभन्दा दुर्भाग्य कहाँनिर छ भने कृष्णजी म भन्न चाहन्छु भन्नै पर्छ मैले नभने हुँदैन हामी नेपालीहरू एकदमै अब सोझा भन्ने कि भेडा भन्ने जे भन्ने हामी हामी म पनि भनेको छु हामी सबै गणेशमान सिंहले भने जस्तै भेडा बिल्कुलै अब गर्ने विरोध गर्छौँ कार्यक्रम लाखौँ मान्छेहरू छन् म त कसम पनि खुवाछु हिन्दू राष्ट्र विरोधलाई भोट नदिनुहोस् भनेर कतिपल्ट भनेको छ कतिपल्ट भनेको छौँ सबै हुन्छ पनि भन्छन् त्यो जब हुम चल्छ नि त जब चुनावको हुम चल्छ अनि गीत बज्न सुरु हुन्छ चोक चोकमा नाचेर यसलाई भोट दिनुपर्छ भनेर त्यसपछि मांस मदिराजन्य पदार्थमा बिकेर केही पैसामा बिकेर ओहो धर्मलाई त हामीले नै हामी जनताले नै बेचेको हो कि जस्तो लाउनु थाल्यो मलाई अहिले आएर त्यस कारणले म त विशेष विशेष हात जोडेर प्रार्थना गर्न चाहन्छु नेपाली जनताहरूलाई म कुनै पार्टीको पक्षधर मान्छे होइन म कुनै पार्टीमा आस्थावान मान्छे पनि होइन तर सनातन धर्म रक्षा हुनुपर्छ भन्ने पक्ष राख्ने मान्छे हुँ म धेरै दिनदेखि धेरै महिनादेखि यो कुरा बोल्दै आएको छु जसले धर्म रक्षा गर्छ उसलाई भोट दिनु जसले हाम्रो सुदूर भविष्यलाई सुनिश्चित र सुरक्षित गर्दछ उसलाई भोट दिनु र धर्मभन्दा ठुलो अरू केही पनि छैन सम्पूर्ण 3 करोड 3.25 करोड नेपालीहरूलाई म के निवेदन गर्न चाहन्छु भने धर्म रक्षाको लागि जिम्मेवारी हाम्रो हातमा छ हाम्रो कानमा छ यी र यस्ता कार्यक्रमहरू गर्दाखेरि तपाईँले कतिको सङ्कल्प गराउनुहुन्छ जस्तो अब 21 करोड दीप प्रज्वलनको लागि त्यहाँनिर आउनुहुन्छ नि हजुर एउटा एक खालको आस्था बोकेर एक खालको विश्वास बोकेर प्रतिबद्धता लिएर त्यहाँ आउँदै गर्दाखेरि कम्तीमा हिन्दू राष्ट्र कायम गराउनको लागि हिन्दू धर्म रक्षाका लागि यो सङ्कल्प गरेर जाऊ भनेर त्यहाँनिर तपाईँहरूले गर्दाखेरि त्यसको प्रभाव कतिको पर्छ होला है मैले देवघाटमा कुम्भ मेला गरेँ त्योभन्दा पहिले यहाँ पनि म टिभीमा लाइ उसमा पनि थिएँ म हाम्रो टिभीले लाइभ पनि गरेको थिएँ त्यो कार्यक्रम सगरमाथाबाटै लाइभ थियो 50 लाख मान्छे त्यहाँ सहभागी भयो भने हामी अनुमान गऱ्यौँ दिनमा 15 लाख राम्रो नारायणघाट चोकदेखि पुरै देवघाटसम्म लगभग 5-7 किलोमिटर पैदल यात्रा पुरै पैदल जाम भएको थियो पुरै बाटो त्यस्तो अद्भुत नजारा त्यति उपस्थित सहभागिता मैले इन्डियाको भारतको कुम्भमा पनि अहिले गएको थिएँ मैले अहिले पनि देखिनँ केहीमा त्यति सहभागिता थियो दिनमा 15 लाख बराबर मान्छेको सहभागिता र प्रत्येक मान्छेलाई मैले एउटै कुरा भनेको छु बुबा आमा आउनुभएको छ बत्ती बाल्नको लागि आउनुभएको छ देवघाट स्नान गर्नको लागि माघमा एउटा कुरा भिख माग्छु दिनु है भनेर हरेक व्यक्तिलाई मैले कसम खुवाएर सङ्कल्प क्रिया खुवाएर पठाएको थिएँ कि त्यतिखेर मैले के भनेको थिएँ भने जसले सनातन धर्म हिन्दू राष्ट्र जसले रक्षा गर्छ उसलाई सपोर्ट गर्नु उसलाई भोट दिनु बिचमा के भइदियो भने ईश्वर कृष्ण त कोही कोहीले चाहिँ राजावादी रहेछ भन्दै कोही कोहीले कोही कोहीले कमल थापाको चाहिँ प्रचारक रहेछ भनेर मलाई भनिदिए यद्यपि म होइन म कमल थापाको प्रचारक पनि होइन म राजावादी पनि होइन म केवल हिन्दू राष्ट्रवादी हो म केवल सनातन धर्मवादी हो हिन्दू राष्ट्र हुनुपर्छ सनातन धर्मको रक्षा हुनुपर्छ भनेर मैले कसम खुवाएर पठाएँ 50 लाख मान्छेलाई 50 लाखले भोट कहाँ दिएँ मलाई थाहा छ यदि मैले कुनै आह्वान गर्नु परेन त्यतिखेर गरिएसलाई गर्नु भएन तपाईँले एजेन्डा विशेषलाई गर्नुभयो तर लगेर पार्टी राजनीतिमा जोडिदिए त्यसपछि जस्तो तपाईँको मैले अब समय लगभग अन्त्य अन्त्यमा छौँ हिन्दू राष्ट्रको कुरा गर्दाखेरि हिन्दू सम्राट भनेर हामी त्यसलाई राज संस्थासँग लगेर जोड्छौँ कि समग्रतामा अहिले राजनीति हिन्दू धर्मको राजनीति गर्नेहरूले हिन्दू सम्राट नभइकन हिन्दू राष्ट्र कहाँबाट आउँछ अथवा हिन्दू राष्ट्र आउन त राजा पनि चाहियो नि फिर्ता भनेर त्यो ढङ्गले राज संस्थासँग हिन्दूको राजनीति गरिराखेका छन् हिन्दू धर्म ग्रन्थले राजा बिनाको हिन्दू राष्ट्र परिकल्पना गर्दैन यस्य राष्ट्रैः प्रजा सर्वाः स्त्रस्यन्ते साध्व साधुभिः तस्य मत्तस्य नश्यन्ति कीर्ति आयु भगवगति भागवतको श्लोक हो हाम्रो सनातन धर्मले त राजायुक्त राष्ट्रको नै परिकल्पना गर्छ तर राजा नभइकन राष्ट्र चल्दैन भन्ने पनि छैन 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 त्यस्तो पनि छैन तर के हो भने जुन राष्ट्रको राजा शासक भनौँ न शासक जनताका दुःख दर्द पीडाहरू नबुझ्ने हुन्छ उसको आयु पनि क्षीण हुन्छ र उसको चाहिँ वर्चस्व पनि समाप्तहीन भएर जान्छ भनेर भागवतमै लेखेको छ त्यस कारणले मेरो व्यक्तिगत कुरा गर्न चाहन्छु हामी राजा भए पनि ठिकै छ राजा नभए पनि ठिकै छ राजा हुनैपर्छ राजनीतिक बाटो त्यो राजनीतिक बाटो त हाम्रो कुरो हो नि हाम्रो हाम्रो त हाम्रो विषय नै होइन त्यो
राजा भएर हिन्दराष्ट्र हुन्छ ठिकै छ राम्रो कुरा हो राजा नभइकन नेताहरूले नेताजीहरूले हिन्दराष्ट्र बनाएर नेताजीहरू नै सर्वसाधारण हुनुहुन्छ त्यो पनि हाम्रो लागि राम्रो राम्रो पक्ष हो त्यस कारणले हामीले मेरो कुरा नितान्त मेरो कुरा चाहिँ हिन्दराष्ट्रको लागि के गर्नुपर्छ त्यसमा हामी चाहिँ राजा ल्याएर हिन्दराष्ट्र राजा ल्याएर मात्र हिन्दराष्ट्र हुने हो भने पनि हामी फेरि लाग्न तयार छौँ राजा नआएको हिन्दराष्ट्र हुँदैन भन्ने कसैको आवाज हुन्छ भने हिन्दराष्ट्रको निमित्त यदि यही हुनुपर्छ भन्ने पनि छैन राजा पुरानै व्यक्ति हुनुपर्छ त्यही परम्पराअनुसार आएको मान्छे हुनुपर्छ भन्ने पनि त छैन त्यो राजनीतिक सहमतिमा निर्धारण हुने कुरा बिल्कुल समाजलाई गतिशील बनाउनको लागि हाम्रा पिता पुर्खाको विरासत जोगाउनको लागि हिन्दू राष्ट्र बनाउने अभियानमा चाहिँ ऐक्यबद्धता जनाऊ पक्कै राजनीतिक आस्थाबाट बाहिर निस्किएर हजुर है र यसको लागि तपाईँको कार्यक्रममा पनि सहभागिता जनाउनु पर्यो ऐक्यबद्धता जनाउनु पर्यो हजुर हजुर अनि जति धेरै सहभागी हुन्छन् त्यति धेरैलाई तपाईँले धार्मिक हिसाबमा एउटा प्रतिबद्धता जाहेर गराएर कम्तीमा हिन्दू राष्ट्रको लागि केही योगदान गर भनेर पक्कै पनि भन्नुहुन्छ पक्कै पनि पक्कै पनि भन्नुहुन्छ परिणाम समाजमा पुग्छ पुग्छ पक्कै पनि पुग्छ अनि तपाईँको कार्यक्रमको सफलताको लागि पनि शुभकामना धन्यवाद यसको लागि विशेष धन्यवाद दिन चाहन्छु र सहभागीलाई केही आग्रह गर्नु छ भने भनिहाल्नुहोस् सबैलाई अब सुर श्राद्ध पितृस्मृति गर्ने पक्ष हो हाम्रा पूर्वजले जुन मार्ग प्रशस्त गरे त्यसलाई रक्षा गर्ने दायित्व हाम्रो बिचमा आएको छ र सम्पूर्ण 3 करोड नेपालीहरू 21 करोड बत्ती बाल्ने कार्यक्रम र 216 भागवत एकै ठाउँमा आउँदैछ इतिहासकै ठुलो कार्यक्रम र लाखौँ लाख भक्तहरू आउँदै हुनुहुन्छ र अन्तिम चरणमा मैले के पनि भनेको छु भने 21,000 बत्ती ल्याउन नसक्ने अवस्था हो भने 2100 मात्रै लिएर भए पनि सहभागी जनाउनुहोस् विशेष काठमाडौँ ललितपुर भक्तपुर किर्तिपुरबाट यो भेलीभित्रबाट काठमाडौँ परिसरभित्रबाट हामीलाई हेर्दैनुहुन्छ भने यहाँहरू सबैलाई अनिवार्य उपस्थितिको लागि म अनुरोध गर्न चाहन्छु र यो अनुरोध मेरो मात्र होइन भगवान् गोकर्णेश्वरको अनुरोध हो र अनुरोध मेरो मात्र होइन यहाँहरूको पितृको पनि अनुरोध भन्ने बुझेर सबैलाई उपस्थितिको लागि म विशेष अनुरोध पवित्र उत्तर गया हजुर गोकर्णमा हजुर हुन्छ समय सम्वादलाई धन्यवाद कार्यक्रमको सफलताको शुभकामना धन्यवाद ईश्वर कृष्ण महाराज प्रखर कथावाचक समग्रतामा भदौ 1 गतेदेखि जुन सगरमाथा टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि भइराखेको छ धर्म गुरुहरूसँगको प्रत्यक्ष साक्षात्कार संवाद र हिन्दू धर्म संस्कृति र हिन्दू धर्म संस्कृतिसँग जोडिएका प्रमुख धार्मिक स्थलहरूको प्रचार प्रसार सँगसँगै आसन्न 16 श्राद्ध जुन गोकर्णेश्वर महादेवमा 216 भागवत पुराण एकैसाथ वाचन हुँदैछ 21 करोड दीप प्रज्वलन हुँदैछ त्यो कार्यक्रमको तयारीको रूपमा पनि यसलाई लिएको छ 2 सातासम्म तपाईँ सगरमाथा टेलिभिजनबाट समग्र हिन्दू धर्मसँग जोडिएका संस्कृतिसँग जोडिएका जिज्ञासाहरू राख्न सक्नुहुनेछ र आज हामीले यो संवादमा यी 2 कार्यक्रम कसरी हुँदैछन् यसको धार्मिक महत्त्व के छ अनि समग्रतामा हामीले हाम्रो हिन्दू राष्ट्रको पहिचान गुमाइसके पछाडि त्यसलाई फर्काउनका लागि यी र यस्ता अभियानले के कस्तो योगदान गरिराखेको छ तपाईँले के योगदान गर्न सक्नुहुन्छ मैले के योगदान गर्न सक्छु अनि हाम्रा धर्मगुरुहरूले के योगदान गरिराख्नु भएको छ यिनै जिज्ञासामा जोडिएर संवाद गरेँ समय अनि संवादका लागि ईश्वर कृष्ण महाराजलाई फेरि पनि धन्यवाद दिन्छु नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते